स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र ललितपुर जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। नेपाल सरकार मन्त्री परिषदको मिति 2078 साल 9-30 गतेको निर्णय अनुसार राष्ट्रिय सहकारी विकास बोर्डको रिक्त रहेको सहअध्यक्ष पदमा 4 वर्षका लागि भरतपुर महानगरपालिका वडा नम्बर 2 निवासी श्री मित्रलाल दवाडी नियुक्ति हुनुभएको छ। नवनियुक्त सहअध्यक्ष श्री दवाडीले 2078 साल माघ 13 गते राष्ट्रिय सहकारी विकास बोर्डमा पद बहाली गर्दै सबैको सकारात्मक एवं सृजनात्मक सहयोगको अपेक्षा गर्नुभयो। राष्ट्रिय सहकारी महासङ्घले 2078 साल माघ 14 गते एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय सहकारी विकास बोर्डका नवनियुक्त सहअध्यक्ष मित्रराज दवाडीलाई स्वागत गर्यो। महासङ्घका अध्यक्ष मिनराज कणेलले स्वागत गर्दै सहकारी क्षेत्रमा धेरै अवसर र चुनौतीहरू रहेको बताउँदै बोर्डसँग सँगै मिलेर काम गर्ने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका नवनियुक्त सहअध्यक्ष मित्रराज दवाडीले आफूलाई स्वागत गरेकोमा आभार व्यक्त गर्नुभयो। उहाँले रोजगारी सिर्जना गर्ने माध्यम सहकारी हो भन्दै सहकारी महासङ्घसँग मिलेर सहकारी मैत्री ऐन संशोधनका लागि पहल गर्ने बताउनुभयो। महासङ्घका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन वरिष्ठ प्रबन्धक गोपीकृष्ण भण्डारीले गर्नुभएको थियो। राष्ट्रिय सहकारी बैंक लिमिटेडले 2078 साल माघ 14 गते एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय सहकारी विकास बोर्डका नवनियुक्त सहअध्यक्ष मित्रराज दवाडी र सहकारी विभागका रजिस्ट्रार झलकराम अधिकारीलाई स्वागत गर्यो। कार्यक्रममा स्वागत गर्दै राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीले बोर्डबाट सहकारी क्षेत्रको प्रवर्धन र विकासका लागि धेरै काम गर्न सकिने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका नवनियुक्त सहअध्यक्ष मित्रराज दवाडीले आफूलाई स्वागत गरेकोमा आभार व्यक्त गर्दै सहकारीका सदस्यहरूको बचत सुरक्षित राख्न, उत्पादन वृद्धि र राष्ट्रिय मूल्य अभिवृद्धि गर्न सबैको सहयोगको अपेक्षा गर्नुभयो। सहकारी विभागका रजिस्ट्रार झलकराम अधिकारीले आफूलाई स्वागत गरेकोमा धन्यवाद दिँदै सहकारीको सुशासनका लागि बोर्ड विभाग र बैंक सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। बैंकका सञ्चालक रामहरि बजगाईले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन बैंकका प्रमुख कार्यकारी अधिकृत बद्री गोराकाईले गर्नुभएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ ललितपुर जिल्लाको टिका भैरवमा रहेको प्राकृतिक कृषि सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। ललितपुर जिल्लाको दक्षिणी भेग गोदावरी नगरपालिका वडा नम्बर 9 टिका भैरव स्थित प्राकृतिक कृषि सहकारी संस्था केही समय अघि मात्र स्थानीय सहकारीहरूको एकीकरण पश्चात आफ्नो बृहत जिम्मेवारी लिएर सञ्चालन भइआएको सहकारी संस्था हो। हाल यस संस्थामा 2500 भन्दा बढी सदस्यहरू रहेका छन्। एकीकरणपछि सदस्यहरूलाई पर्न सक्ने असुविधाप्रति सचेत रहँदै संस्थाले सेवा केन्द्रको विस्तार गर्दै सदस्यहरूलाई सहज सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। हाल संस्थाले 5 वटा सेवा केन्द्र मार्फत सेवा प्रदान गरेको पाइन्छ। अहिले हामीले एउटा ठुलो एउटा सुविधा सम्पन्न गोदाम घर निर्माण गरेका छौँ। यो गोदाम घरमा अब हामीले अहिले चाहिँ पशु आहार वितरण गरिरहेका छौँ। यहाँबाट ती गोदामहरूमा हामीले चाहिँ त्यहाँ स्थानीय रूपमा कति पशु आहार, कति खाद्यान्न
र कति मलको आवश्यकता हुन्छ, हामी त्यसलाई चाहिँ त्यहाँ स्थानीय हाम्रा सेवा केन्द्र सल्लाहकार हुनुहुन्छ त्यहाँ र हाम्रा कर्मचारी त्यहाँ सेवा केन्द्र प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँको के डिमान्ड छ त्यो अनुसारले हामी पशु आहार, खाद्यान्न र मल त्यहाँबाट वितरण गर्छौँ। हामीसँग एउटा ढुवानीको साधन पनि केन्द्रीय बिउ बिजन तरकारी तथा फलफुल केन्द्रीय सङ्घले एउटा हामीलाई उपलब्ध गराएको छ। हामीलाई अरू पनि अब यातायातका साधनको आवश्यकता छ। हामी अहिले जसरी हामीले दुध पनि सङ्कलन गरेर हामीले करिब 1 वर्षमा 10 लाख लिटर दुध हाम्रो संस्था मार्फत सङ्कलन गरेर हामीले चाहिँ बजारमा पुर्याइरहेका छौँ। अब हामी यो दुधको सङ्कलनलाई पनि हामी अझ बढी बढाउँछौँ र कृषकहरूका हाम्रा शेष सदस्य कृषकहरूका उत्पादनहरू अन्य उत्पादनलाई पनि हामी बजारीकरण गर्ने र बिचमा उपभोक्ता र उत्पादकको बिचको त्यो जुन बिचौलिया छन् ती बिचौलियाको सङ्ख्या घटाउने अभियानमा हामी लागेका छौँ, ताकि हाम्रा शेयर सदस्यहरूको चाहिँ आर्थिक रूपमा समृद्धि बढोस् भन्ने हाम्रो भावना छ। यस प्राकृतिक कृषि सहकारी संस्थाले प्रदान गरेको आर्थिक लगानी लगायतका सहयोगबाट यस क्षेत्रमा धेरै राम्रा र उदाहरणीय कार्यहरू भइरहेको देख्न पाइन्छ। त्यसैमध्येको हो यो लेले स्थित तिलेश्वर दुग्ध डेयरी। हुन त यो दुग्ध व्यवसाय धेरै अघिबाट सञ्चालनमा आएको हो, तर पछिल्लो समयमा सहकारीको सहयोगको कारण यसको स्वरूप र कार्यक्षेत्र पनि विस्तार हुँदै गएको पाइन्छ। यस डेयरी उद्योगमा 20 जना कर्मचारी कार्यरत छन्। यस उद्योगले दूध उत्पादनमा लागेका कृषकहरूलाई विभिन्न प्रकारले सहयोग पुर्याई व्यावसायिकतामा सहयोग गर्नुको साथै दूधको बजारीकरणमा निर्धक्क रहन सक्ने अवस्थाको सिर्जना गर्न सकेको देखिन्छ। ललितपुरमा सुरु गर्ने नै भीमप्रसाद गौतम मेरो बुवा हुनुहुन्छ, उहाँले नै सुरुवात गर्नुभएको यो पेसा। उहाँलाई नै उहाँकै पेसालाई मैले निरन्तरता दिइरहेको छु। लगानी तपाईँको 5-6 करोड गरेको छु सर डेयरी सेक्टरमा यहीँ मात्रै। अब बाहिर किसानहरूलाई चाहिँ नि भैँसी खरिदको लागि पनि हामीले चाहिँ लगानी गर्छौँ। किसानलाई व्यवसाय कसरी गराउन सकिन्छ भनेर चाहिँ हामीले किसानहरूलाई पनि गाई भैँसीहरू खरिदको लागि पुँजी चाहिँ नि दिन्छौँ। सहकारी संस्था मार्फत चाहिँ नि हामी साझेदारी कार्यक्रम लिएर चाहिँ अगाडि बढ्न सकिन्छ कि भन्ने हिसाबले पनि गरिरहेछौँ सर। त यो सिजन र अफ सिजन हुन्छ, जस्तो अब अहिले हाम्रो 6 महिना सिजन चलिरहेछ, यो चाहिँ सिजन हो। अब कोभिडले पनि हामीलाई धेरै नै असर गर्यो। अब तपाईँको चाहिँ नि अफ सिजनका चाहिँ स्टक हामीले पाउडर प्लान्टमा पनि दुध पठाउँछौँ। अब पाउडर प्लान्टमा दुध पठाउँदा हामीलाई पर्याप्त मार्जिन हुँदैन। अब ठुला डेरीहरूमा लाँदाखेरि अब अहिले कम्पिटिसन मार्केट छ, तपाईँको चाहिँ खरिद गर्दाखेरि पनि हामीले कम्पिटिसनमा खरिद गर्छौँ। अब बजार नजिक छ, तपाईँको चाहिँ प्रतिस्पर्धीहरू धेरै हुनुहुन्छ। अब हामीले चाहिँ नि बाहिरै खपत नभएको चाहिँ ठुलो डेरीमा, अब डिक्सी डेरी नै अब हाम्रो चाहिँ टार्गेट भनेको, त्यसबाट खपत नभएको डेरी चाहिँ हामीले चाहिँ दुध विकास संस्थानमा लगेर चाहिँ नि दुधलाई व्यवस्थापन गर्छौँ। मासिक आम्दानी हाम्रो खर्च कटाएर त्यही हो 1.5-2 लाख हुन्छ सर। सकेसम्म निर्वाहमुखीबाट व्यवसायिक किसान कसरी बनाउन सकिन्छ, उहाँहरूलाई कसरी व्यवसाय गराउन सकिन्छ, त्यसमै हामी पहल गरिरहेछौँ। अब प्राकृतिक कृषिले पनि यसलाई चाहिँ नि अनुदानका कार्यक्रमहरू लिएर आएको छ। अब चाहिँ नि अब त्यहाँ चाहिँ नि कर्जाहरू तपाईँको सुलभ कर्जाहरू चाहिँ नि लिएर आएर चाहिँ कर्जाहरू ऋण लगानी गर्नुभएको छ। त्यसबाट चाहिँ उहाँको उत्पादन पनि वृद्धि बिस्तारै व्यावसायिकतर्फ चाहिँ लागिरहनु भएको छ। अब आधुनिकीकरण अहिले यन्त्रीकरण भएको छ, तपाईँको चाहिँ भुसा काट्ने मेसिनहरू, गोठ सुधारका कार्यक्रमहरू अब अहिले पालिकादेखि लिएर सहकारी हरेकले चाहिँ नि लगानी किसानहरूलाई गरेको अवस्था पनि छ अहिले। अब तपाईँको किसानहरू बिस्तारै व्यावसायिक हुन पनि खोजिरहनु भएको छ, गर्नु पनि भएको छ। गत सालभन्दा यसपालि दुधको बढी पनि भएको छ। अब हामीले धेरै कार्यक्रमहरू गाउँमा लगेका छौँ, किसानमुखी लगेका छौँ। हामीले गर्न सक्यौँ भने हाम्रो यहीँ चाहिँ धेरै सम्भावनाहरू छ। तपाईँको जाँगर विदेशमा गएर तपाईँको 18 घन्टा खट्नुहुन्छ भने यहाँ तपाईँ चाहिँ 8 घन्टा 9 घन्टा खट्नुहोस् न, त्यति नै श्रम गर्नुहोस्। तर यहाँ तपाईँको चाहिँ 40-50 हजार पैसा कमाउनलाई बाहिर भौतारेर जानु पर्दैन। तपाईँको हाम्रो यही ठाउँमा चाहिँ श्रम गऱ्यो भने प्रशस्त चाहिँ नि छ। त्यसमा पनि लगानीको पनि अब तपाईँको राम्रो काम गर्नेहरूलाई त चाहिँ हामीले गरे सहकारी संस्था छ। तपाईँको चाहिँ अहिले राज्यले पनि धेरै चाहिँ कार्यक्रमहरू ल्याएको छ। तपाईँको म साँच्चीकै गर्छु यो क्षेत्रमा, म यसरी अगाडि बढ्छु भनेर चाहिँ उहाँहरूले प्लान्ट ल्याउनु भयो भने तपाईँको चाहिँ नि त्यस्तो गाह्रो छैन सर। तपाईँको काम गर्नेलाई एकदमै नेपालमै चाहिँ सम्भावना छ। कृषक र कृषि क्षेत्रको सम्मान, समुन्नत नेपालको पहिचान भन्ने मूल अभियानका साथ अगाडि बढेको यस सहकारी संस्थाले
आफ्नो अधिकांश लगानीलाई कृषिमा केन्द्रित गरेको पाइन्छ, जसका कारण यस क्षेत्रमा व्यावसायिक कृषि तथा पशुपालनतर्फ स्थानीयको संलग्नता निकै राम्रो रहेको देखिएको छ। हुन त कृषि पेशा पुरातनदेखि चलिआएको पेशा हो, तर पछिल्लो समयमा भएको व्यावसायिक विकासले यसलाई आय आर्जनको भरपर्दो आधारको रूपमा लिन थालिएको छ। यस भेगमा वैदेशिक रोजगारीको भन्दा यसरी कृषि तथा पशुपालन गर्ने युवाको संख्या धेरै रहेको पाइन्छ। विदेशमा गएर नि के याद छ र, विदेशमा गएर नि त्यही 30-40 हजारै कमाउने हो। यहाँ पनि 50-60 हजार हुन्छ भने विदेश किन जानु र। सहकारीले तपाईँको यो मिसिनै दियो, एउटा यो पिठो बनाउने मिसिन मकैको, अनि दानाहरू यसो आदान प्रदान गर्ने काम ढुवानीहरू गरिरहेछ, विभिन्न कार्यक्रमहरू गरिरहेछ सहकारीले। दिनकै हिसाबले चाहिँ त्यही 30-35 लिटर दुध छ, सहकारीले नै लिइरहेछ। सहकारीले नै दानाहरू नै घर घरमै ल्याएर झालिरहेछ, सहकारीले नै दुध किनिरहेछ, केही समस्या छैन। उपलब्धि त अब यस्तै हो। अब यो पहिला अब हजुरबाको 1-2टा भैँसी पालिन्थ्यो, अब बुवाहरूले अब जीविका हुन्थ्यो। अहिले जेस आम्दानी राम्रै छ। अब स्वदेशमा नै कृषि पेसाबाट नै गर्न सके देशको पनि विकास हुन्छ, आफ्नो पनि हुन्छ। त्यसैगरी ललितपुरको दक्षिणी ग्रामीण भेग बागमती गाउँपालिकामा पनि यस प्रकारका कृषि तथा पशुपालन व्यवसायमा सहभागी युवाहरूको संख्या उल्लेख्य रहेको पाउन सकिन्छ। कृषिमा नै आफ्नो भविष्य देखेका स्थानीयले पछिल्लो पिँढीलाई पनि कृषिमा नै सहभागी गराउने सोचले कृषि तथा पशुविज्ञानको क्षेत्रमा अध्ययन नै गर्न प्रोत्साहन गर्दै आएको समेत देखिएको छ, जसलाई निश्चय नै भविष्यप्रतिको शुभ सङ्केतको रूपमा हेर्न सकिन्छ। यसरी आफूले गरेको कृषि तथा पशुपालनको आम्दानीले घर खर्च अनि केटाकेटीको शिक्षा दीक्षाको लागि राम्रो बल मिलेको र केही बचत पनि गर्न सकेको प्रसन्नताका साथ सुनाउँछन्। बच्चा नै एउटा अहिले ब्याचलर पढ्दैछ, अनि दुईटालाई चाहिँ मैले यसैमा काम गर्दा गर्दै मैले डक्टरको हरेक कुराहरू चाहिँ दुःख पाएँ पहिला भनौँ न। अनि एसएलसी पास भएपछि एउटालाई कृषिमा भेटनरीमा उ गरेँ, एउटा चाहिँ कृषि जेटियो पढाएँ दुईटालाई, जुम्ले हो मेरो दुईटा चाहिँ होइन। अनि एउटा चाहिँ अहिले भेटनरी ऊ नै आफै गर्ने भएपछि अरू कुराहरू पनि सजिलो भयो मलाई। जस्तो मलाई थाहा नभएको कुरा पनि उसलाई थाहा भयो। अनि उसैले पशु उपचार यताउता गर्ने कुराहरू ऊ आफैले गर्छ। छोरालाई त्यो पढाउनु चाहिँ मेरो चाहिँ इच्छा के, डक्टर भन्ने बेला नआइदिने। अनि आफूले अब पाएको दुःखले गर्दाखेरि बरु छोरालाई नै पढायो भने त आफूले पढिएन, त्यो हिसाबले चाहिँ अनि छोराहरूलाई चाहिँ ल यसरी गर्नुपर्छ है भनेपछि अब छोराहरूको पनि अब घर परिवार सबैको सपोर्ट हुनु पऱ्यो नि होइन। सक्सेस हुनलाई त सबै कुराहरू चाहिन्छ। जस्तो व्यवसाय अरू व्यवसायमा चाहिँ सम्भव छैन त्यो, तर कृषिमा चाहिँ सम्भव छ कि। गोदावरीमा खनेर किनियो, घर बनाइयो। अब यहाँ पनि घर बनाउने, यताउता भूकम्प आयो, भूकम्पपछि फेरि घर बनाइयो। अब अरू खर्चहरू अब यसैबाट जो चलिरहेछ। यस प्राकृतिक कृषि सहकारी संस्थाले आफ्ना सदस्य तथा स्थानीयको आवश्यकताको आधारमा कृषि तथा पशुपालनको लागि आवश्यक मल, बिउ, दाना आदि विभिन्न आवश्यकीय वस्तुको जोहो गर्दै सहयोग पुर्याएको पाइन्छ। यसरी नै सहकारी मार्फत सदस्यहरूको व्यावसायिक विकासमा सहयोग गर्दै उनीहरूको जीवनस्तर माथि उठाउन लागि पर्ने र सँगसँगै सहकारीलाई पनि बलियो बनाउँदै जाने जस्ता कामले धेरै सन्तुष्टि मिलेको संस्थाकी वरिष्ठ उपाध्यक्षको भनाइ छ। मेरो सानैदेखि चाहिँ एउटा सामाजिक क्षेत्रमा काम गर्ने रहर चाहिँ, जुन आज मैले यो सामाजिक काम गर्ने कुरा चाहिँ यही सहकारीको माध्यमबाटै म अगाडि बढ्न सफल भएँ। र मलाई सबभन्दा ठुलो आत्मसन्तुष्टि, किनभने यो मेरो भित्री हृदयदेखि नै चाहेको चिज चाहिँ प्राप्त पाएको छु नि त। घरका सारा काम छोडेर पनि यही क्षेत्रलाई चाहिँ मैले समाइदिएको छु र कतिपय बिहान बेलुका काम भ्याएर पनि यो क्षेत्र भन्ने आत्मसन्तुष्टिले गर्दाखेरि आफूले चाहेको जुन चिज छ त्यो गर्नलाई चाहिँ हामी कसो काम सबै मिलाएर पनि हामी त्यसलाई चाहिँ समय छुट्याउन तयार भएको। जस्तो सहकारीमा त्यस्तो टिमबाट सिर्जना हुँदै जाँदाखेरि जिल्लामा जाँदा पनि एउटा अन्तर्राष्ट्रिय लेभलको चाहिँ नेतृत्वसँग रहेर मैले काम गर्न पाउँदा, हरेक कुरा सिक्ने अवसर पाउँदाखेरि म साह्रै भाग्यमानी नै सम्झन्छु कि राम्रो काम गर्नेले जहाँ कहीँ नै राम्रै अवसर पाउँदो रहेछ। जब टिममा काम गर्दा जतिको आनन्द त एक्लै गर्दाखेरि फिटिकै हुँदैन सर।
सहकारी संस्थाले आफ्ना सम्पूर्ण गतिविधिलाई कृषि तथा पशु विकासको कार्यमा लगाउँदै सदस्यहरूको घर दैलोसम्म पुगेको चेतना विकास तथा आर्थिक लगानीलाई प्रोत्साहन गर्दै आएको संस्थाका सहव्यवस्थापकको भनाइ छ। हाम्रो संस्थामा अहिले हामी 17 जना कर्मचारी कार्यरत छौँ। हाम्रो सदस्य सङ्ख्या अहिले 2500 भन्दा माथि नै हुनुहुन्छ। यो अस्ति असार मसान्तसम्मको डाटामा चाहिँ 2500 जना हुनुहुन्छ। हाम्रो सेयर पुँजी छ लगभग 80 लाख भन्दा माथि सेयर पुँजी छ। कर्जाको हिसाबमा चाहिँ 3 करोड 80 लाख बराबरको कर्जा लगानी छ। कर्जा लगानीमा हामीले चाहिँ तरकारी खेती, पशुपालन, कुखुरा पालन, व्यवसाय, सानो किराना पसलहरू लगायत यी शीर्षकमा विशेष गरी हाम्रो कृषिमा नै बढी कर्जा लगानी गरिरहेछौँ हामीले। विशेष गरी यो समुदायमा चाहिँ तामाङ बस्ती अलि बढी भएको हिसाबले चाहिँ पहिला उहाँहरू चाहिँ घरयासी मदिराहरू बिक्री वितरण काम गर्नुहुन्थ्यो। त्यसले चाहिँ तपाईँको प्रशासनिकदेखि लिएर हरेक कुराहरूमा समस्या परिरहेको अवस्था थियो। त्यसको लागि चाहिँ चिर्नको लागि चाहिँ हामीले चाहिँ उहाँहरूको घर दैलोमा गएर पशुपालनको लागि चाहिँ विभिन्न जानकारीहरू गराएर हाम्रो संस्थामा आबद्ध गराएर पशुपालन गरेर अहिले उहाँहरू दुध बिक्री वितरण गरेर आफ्नो जीविकोपार्जन पहिलाको तुलनामा भन्दा राम्रोसँग जीविकोपार्जन गरिरहनु भएको देखिरहेछौँ हामीले। लगभग 90% को उसमा राम्रो रिजल्ट छ हाम्रो। अहिले यो कोभिडको कारणले गर्दा नि कतिपय समस्याहरू भइरहेका छन्। हामी गाउँ स्तरमै लघु वित्तीय कार्यक्रमहरू लिएर गएर समूहमा काम गर्ने भएको भएर उहाँहरूको घर दैलोमै जाने भएको भएर रिकभरीको लागि पनि हामीलाई सजिलो भइरहेको अवस्था छ। यस भेगमा अन्य सहकारीहरूको उपस्थिति पनि राम्रै रहेको सन्दर्भमा केही सहकारीहरूको मात्र सक्रिय सहभागिता रहेको पाइन्छ। तसर्थ निष्क्रिय रहेका सहकारीलाई पनि सक्रिय रूपमा सञ्चालन गर्नको लागि विभिन्न किसिमका तालिम तथा अन्य कार्यक्रमहरूको आयोजना गर्दै जाने सोच गाउँपालिकाले लिएको पाइन्छ। सहकारीहरू लगभग हाम्रो सहकारी डिभिजनले हाम्रोलाई 70वटा सहकारी चाहिँ यहाँ पोका बुझाउनु भएको थियो होइन। त्यसमा हरेक वडामा 3-4वटा सहकारी चाहिँ अलि एक्टिभ नै छ, राम्रै छ। अरू चाहिँ त्यति एक्टिभ छैन। र अहिले हामी यहाँ हामी आइसकेपछि नयाँ चाहिँ 6वटा जति चाहिँ सहकारी दर्ता भएको छ नयाँ अहिले। अरू चाहिँ लगभग धेरै दर्ता भएको छैन। कोही अघि नै हाम्रो कतै सहर पस्ने भने जस्तो 1-2-3वटा सहकारीहरू चाहिँ हामी ठामसारी गरिपाउँ भनेर चाहिँ सहरमा पनि पस्या छ होइन। त्यो छ। र हाम्रो लगभग हाम्रो पालिकाभित्रमा यो ओडामा 4-5वटा सहकारीहरू चाहिँ एकदम राम्रोसँग सञ्चालन भइरहेछ। त्यो चाहिँ मानौँ सन्तोषजनक नै छ। हामी तालिम दिन्छौँ, तालिम दिने आउनुहोस्। तपाईँहरूको चाहिँ यो के कारणले चाहिँ अलि निष्क्रिय भइरहेको त्यसलाई भनेर चाहिँ हामीले पत्रचार गरेर हामीले बोलाइरहेछौँ। लगभग यसपालि हामीले सहकारीको कार्यक्रमहरू, तालिमको कार्यक्रम राखेको छ। यस प्राकृतिक कृषि सहकारीमा महिलाहरूको उल्लेख्य सहभागिता रहेको छ, जसले गर्दा खास गरी ग्रामीण महिलाहरूको अवस्थामा पनि धेरै सुधार हुँदै गएको महसुस गर्न सकिन्छ। यसरी नै महिला सहभागितालाई प्राथमिकतापूर्ण तवरले बढाउँदै लगी सहकारी मार्फत महिला उत्थानमा जोड दिने भनाइरहेको छ बागमती गाउँपालिकाका उपाध्यक्षको पनि। 70वटा सहकारी संस्थाहरू दर्ता भइसकेका छन् र त्यसमा बढ्दै गएर अहिले 75 जति पुगेका छन्। र त्यसमा पनि हामीले सहकारीलाई कसरी प्राथमिकतामा दिने र सहकारीलाई कुन ढङ्गले लाने र कुन सहकारीलाई चाहिँ प्राथमिकताको आधारमा लाने भन्ने विषयमा छलफल पनि भइरहेको छ। र हामी त्यसमा कुन सहकारी मार्फत चाहिँ अलिकति जनतालाई चाहिँ अगाडि बढाउन सकिन्छ र जनतामुखी काम गर्न सकिन्छ भन्ने विषयमा कुराहरू बागमती गाउँपालिकामा भइरहेको पनि छ। र हामीले यस कार्यलाई चाहिँ सहकारीलाई सपोर्ट गर्नुपर्छ भन्ने अवधारणाहरू ल्याएका छौँ। सहकारी मार्फत नै बाल बचतहरूदेखि लिएर महिला दिदीबहिनीहरूको बचतदेखि लिएर सहकारीमा अलिकति आबद्ध गराएर अगाडि बढाउनुपर्छ भन्ने विषयमा बागमती गाउँपालिका ध्यान आकर्षण पनि छ। र उपाध्यक्ष त्यसको यो सङ्घ संस्था आइएनजिओ हेर्ने संविधानले दिएको हक अधिकारभित्रको संयोजक भएको कारणले गर्दा मैले त्यसमा अलिकति ध्यान आकर्षण गरिरहेको छु।
महिला सशक्तिकरण कार्यक्रममा चाहिँ सहकारीले राम्रो भूमिका खेलिरहेको छ, किनकि सहकारीमा आबद्ध गराउनु नै सबैभन्दा ठुलो कुरा भूमिका हो। एउटा के छ भने महिला दिदीबहिनीहरूले अहिले एउटा यो 7वटा वडा छ हाम्रो बागमती गाउँपालिकामा, 7वटा वडामा 7वटा महिला सहकारीहरू छन्। त्यसमा महिला दिदीबहिनीहरूको रेसियो हेर्नुहोस्, शेयर सदस्य 600-700 जना महिला दिदीबहिनीहरू हुन्छ एउटा सहकारी संस्थाहरूमा, र सहकारी मार्फत धेरै कामहरूलाई अगाडि बढाएर महिला दिदीबहिनीहरू सशक्त भएका छन्। स्थानीय महिलाहरूलाई सबल र सक्षम बनाउने अभियान सँगसँगै समग्र कृषि तथा पशु विकासको अवस्थालाई माथि उठाउने प्रमुख जिम्मेवारीका साथ सहकारी जुटेको देख्न सकिन्छ। साथसाथै संस्थाले आफ्ना सामाजिक दायित्वलाई पनि निर्वाह गर्दै अगाडि बढेको पाइएको छ। अब आगामी समयमा पनि यस प्राकृतिक सहकारी संस्थाले असल र प्रभावकारी कार्यलाई निरन्तरता दिँदै कृषिको व्यवसायीकरण र उत्पादित वस्तुको बजारीकरणमा ध्यान पुर्याउने सोच लिएको पाइन्छ। कृषकहरूलाई चाहिने खाद्यान्न पशु आहार लगायतका चिजहरू चाहिँ उहाँहरूको घर दैलोमा पुर्याउने र उहाँहरूका कृषि उत्पादनलाई चाहिँ हामीले बजारीकरण गर्ने, उहाँहरूसँग समन्वय गरेर हामीले चाहिँ र पशु बिमामा चाहिँ हामीले चाहिँ विशेष गर्नुपर्छ। पशुधन चाहिँ उहाँहरूको चाहिँ नोक्सान भयो भने उहाँहरूको त आर्थिक अवस्था धराशायी हुन्छ। त्यसले गर्दा संस्थासँग उहाँहरूको ऋण होला, ती कुराहरूमा पनि उहाँहरूलाई अप्ठ्यारो पर्छ। उहाँहरूलाई त्यस्तो स्थिति नहुनलाई चाहिँ हामीले कसरी भरतेक गर्नुपर्छ, शेयर सदस्यहरूको सम्पूर्ण रूपमा प्राकृतिक कृषि चाहिँ हाम्रो अभिभावक हो भन्ने किसिमको भावना चाहिँ पैदा गर्न सक्यौँ भने सहकारी क्षेत्रमा र उहाँहरूको चाहिँ जीवनशैलीमा चाहिँ हामीले चाहिँ आमूल परिवर्तन गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा छ। ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 9 टीका भैरव स्थित सहकारीको बृहत्तर विकासको लागि एकीकरण सँगसँगै सेवा केन्द्रहरू विस्तार गर्दै सदस्यहरूलाई सहज सेवा प्रदान गर्न प्राकृतिक कृषि सहकारी संस्थाले जुन प्रयास गर्दै आएको छ त्यसलाई पक्कै पनि राम्रो अभ्यासको रूपमा लिन सकिन्छ। समग्रमा सहकारीले कृषि तथा पशुपालन विकासका माध्यमले स्थानीयमा व्यावसायिक विकास, रोजगार सृजना र आर्थिक उपार्जनमा सदस्यहरूलाई सहयोग पुर्याउँदै आएको छ। यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि आफ्ना सकारात्मक कार्यलाई निरन्तरता दिँदै सदस्यहरूको अवस्थामा सुधार सँगसँगै सामाजिक विकासको क्षेत्रमा संस्थाले चालेका हरेक पाइलाले सफलता प्राप्त गर्दै जाओस् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौं। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।